रेडियो कान्तिपुर रेडियो राष्ट्रको पहिरोमा परी झापा र स्याङ्जामा दुईजनाको मृत्यु नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध पहिरो पञ्चायतसँगै बिपी राजमार्ग भने बिहानबाट एकतर्फी सञ्चालनमा गत सालभित्र निजी निर्माण सक्ने पुनर्निर्माण प्राधिकरणको लक्ष्य कोभिड 19 का कारण प्रभावित 65% काम मात्रै सकिएको प्राधिकरणको भनाइ अमेरिकामा कोरोना संक्रमण थप भयावह बन्न सक्ने भन्दै सचेत रहन सर्वसाधारणलाई राष्ट्रपति ट्रम्पको आग्रह विश्वभर 1,48,45,000 बढीमा संक्रमण पुष्टि र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित आर्सेनल भने एस्टन भिल्लासँग पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल समाचार अब विस्तारमा झापाको बुद्ध शान्ति गाउँपालिका सात मोती डाँडामा पहिरोमा पुरेर एक बालकको मृत्यु भएको छ तीनजना घाइते भएका छन् गैराती 10:30 बजे पहिरो खस्दा मोती डाँडाका तेजबहादुर बराइलीको घर भत्किएको थियो टिनको छानो र इट्टाको गाह्रो भएको एकतले घर भत्किँदा बराइलीको घरमा पाहुना आएका मेचीनगर नगरपालिका 9 का 15 वर्षीय विवेक दर्नालको मृत्यु भएको जिल्ला प्रहरीका डिएसपी राकेश थापाले जानकारी दिनुभयो पहिरोले घरको गाह्रो भत्किँदा पुरिएका बालकको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ पहिरोमा परि 77 वर्षीय तिलमाया बराइली 21 वर्षीय कल्पना र 19 वर्षीय क्रिस्टिना बराइली घाइते भएका छन् उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ पहिरोले 2 वटा घर जोखिममा रहेको प्रहरीले जनाएको छ घरमाथिबाट खसेको पहिरोले पुरिँदा स्याङ्जाको गल्याङ नगरपालिका 10 गाउँसुवाराकी 52 वर्षीय माया सारूको मृत्यु भएको छ उनकी छोरी वर्ष 20 की नारायणी सारू घाइते भएकी छिन् नारायणीलाई उपचारका लागि वालिङ प्राथमिक स्वास्थ्य केन्द्र लगिएको जिल्ला प्रहरीका प्रवक्ता डिएसपी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो उहाँका अनुसार घरभन्दा 20 मिटर माथि रहेको डिस्को खसेको छ घटनास्थलमा सुरक्षाकर्मीको टोली पुगेको छ यसैबीच नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको लामो बालुवा पुल नजिक र पहिरो खस्दा सवारी आवागमन प्रभावित भएको छ हिजो दिउँसोबाट मात्रै एकतर्फी सञ्चारमा आएको सो सडक खण्डमा पुनः पहिरो खसेपछि सवारी आवागमन ठप्प भएको हो कालीखोलामा गत सोमबार बिहान गएको पहिरो हटाएर 36 घण्टापछि हिजो दिउँसोदेखि एकतर्फी रूपमा सवारी सञ्चालन भएको थियो गैराती पुनः ठूलो पहिरो खसेका कारण आज दिनभर सडक ठप्प हुने सम्भावना रहेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी सूर्य थापाले जानकारी दिनुभयो अविरल वर्षाका कारण सडक खण्डका विभिन्न ठाउँमा पहिरो खसेको छ काठमाडौँ जोड्ने मुख्य मार्ग ठप्प भएका कारण अत्यावश्यक कामका लागि अन्य वैकल्पिक मार्ग प्रयोग गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ यता बिपी राजमार्गमा खसेको पहिरो पञ्चायतसँगै बिहानबाट एकतर्फी सञ्चालनमा आएको छ विभिन्न स्थानमा खसेको पहिरो र खहरेका कारण बाढीले अवरुद्ध गरेको बिपी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको कुर्कुट प्रहरी निरीक्षक शान्त वाइवाले जानकारी दिनुभयो पहिरो र लेदो मेसिन लगाएर सफा गरिएको छ भने वर्षा रोकिएकाले खहरेमा बाढी नआएपछि यातायात सञ्चालन भएको प्रहरीले जनाएको छ यसैबीच पहिरो सफा गरेपछि मध्यपहाडी लोकमार्ग पनि सञ्चालनमा आएको छ गोलुङजुन 1 च्याकुटार बेसीमा झरेको पहिरो सफा भएपछि यातायात सञ्चालनमा आएको हो पहिरोका कारण सिद्धार्थ राजमार्ग भएर रामपुर हुँदै पूर्व नवलपरासी जाने सडक पनि अवरुद्ध भएको छ सिद्धार्थ राजमार्ग अन्तर्गत लामी डाँडा पाले पिपल दुवानको नागमन्दिर पैठे डाँडा कालीमाटी गैँडेपुल लगायतका स्थानमा पहिरो खसेको छ खसेका पहिरो पञ्चायत राजमार्ग सञ्चालन गर्न समस्या लाग्ने प्रहरी नायब परीक्षक मदन गिरीले बताउनुभयो सिद्धार्थ राजमार्गको गैँडेपुल नजिकैको असार अन्तिम सातादेखि नै पहिरो खस्न सुरु भएकोमा अझै रोकिएको छैन दुवानमा पनि ढुङ्गा र हिलोसहितको पहिरो खसेको छ पाल्पाको रम्बा निस्ती पूर्व खोला गाउँपालिका केन्द्र जाने सडकमा ठुलो पहिरो खसेर सवारी साधन चल्न सकेका छैनन् बिहानैदेखि प्रहरीले सडक डिभिजनको समन्वयमा पहिरो खुलाउने प्रयास गरेको प्रमुख जिल्लाधिकारी रमेश नेउपानेले बताउनु भयो वर्षाले पाल्पाको साम्बोबारी बन्दी पोखरा दोबान रामपुर रम्बा लगायतका स्थानमा पहिरो खसेर 40 बढी घर जोखिममा परेका छन् पहिरोका कारण सिद्धार्थ राजमार्गको स्याङ्जा सडक खण्ड पनि अवरुद्ध भएको छ वालिङ नगरपालिका अन्तर्गत बायाटारीमा 2 ठाउँमा र पुतली बजार नगरपालिका अन्तर्गत करेन्ड डाँडामा पहिरो खसेको जिल्ला प्रहरीका प्रवक्ता डिएसपी राजेन्द्र अधिकारीले बताउनु भयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत असारसम्ममा निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने दावी गरे पनि कोभिड 19 का कारण प्रभावित भएको छ गत आर्थिक वर्षमा निजीतर्फ सबै घर बनाइसक्ने भने पनि लक्ष्यको 65% मात्रै काम सम्पन्न भएको प्राधिकरणले जनाएको छ अनुदान सम्झौता भएका 7,87,772 घरमध्ये
असार मसान्तसम्ममा 5,07,623 घर निर्माण सकिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, निजी आवासतर्फ 100% निर्माण सम्पन्न गर्ने लक्ष्य निर्धारण गरेका थियौँ। कोभिड-19 का कारण 65% मात्रै काम सम्पन्न भएको छ। प्राधिकरणले आफ्नै कार्यकालमा पनि आगामी पुसमा सकिँदैछ। विद्यालयतर्फ 5,300 र सम्पदातर्फ 402 भवन निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। पुससम्ममा सबै क्षेत्रको पुननिर्माण 90% सक्ने लक्ष्य रहेको सहप्रवक्ता घिमिरेले बताउनुभयो। सरकारले तत्कालका लागि लकडाउन खुलाए पनि जोखिमको अवस्था वृद्धि भए जुनसुकै बेला फेरि लगाउन सक्ने स्पष्ट पारेको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमुवाङले आगामी परिस्थितिले यसको निर्कोल गर्ने बताउनु भयो। यही सोच बमोजिम अगाडि गयो भने क्रमशः खगुलो हुँदै यो चाहिँ शून्यतिर जान्छ। यद्यपि यसो गरेर हामीहरू अगाडि बढिराख्दा र अलिकति खगुलो गरेर सबै क्षेत्रलाई खुलाउँदै जाने क्रमको योजना बनाएर अगाडि गइराख्दाखेरिमा फेरि यसको महामारी यसको प्रकोप चाहिँ अत्यधिक बढ्ने अवस्था आयो भने सो त त्यति बेला समाजले पिपलले सबै क्षेत्रले भन्ने मान्छेहरूले माग गर्छन्। आवश्यकता मुलुकको ठहर छ, त्यस्तो अवस्थामा त फेरि कडै लकडाउन सरकारले त कुनै पनि बेला लकडाउनलाई अलिक कडा नियन्त्रित गरेर जान सक्छ जानुपर्छ। यो चाहिँ अवस्थाले निर्धारण गर्ने हो। लकडाउन पछि बिस्तारै हरेक क्षेत्र सञ्चालन गर्ने हिसाबमा सरकारको कार्ययोजना बनाएको बताउँदै मन्त्री नेमुवाङले संक्रमणको अवस्था अनुरूप थप खुल्ला र कडाईको निर्णय हुने स्पष्ट पार्नुभयो। भदौ 1 गतिबाट सञ्चालन हुने सवारी साधनलाई प्रतिकूल परिस्थितिमा आधा सिट क्षमतामा मात्रै यात्रु राखेर सञ्चालन गर्न अनुमति दिएकाले 50% बढी शुल्क उठाउन अनुमति दिएको भन्दै उहाँले मुलुक सामान्य अवस्थामा फर्किसकेपछि यसलाई परिमार्जन गर्ने उल्लेख गर्नुभयो। यसलाई सञ्चालन गर्दा मेडिकल प्रोटोकल कस्तो अप्नाउनु पर्छ, भाडा दर कस्तो हुन सक्दछ, अब त्यस बेला सामान राम्रै भयो मापदण्डहरू अप्नाउनु नपर्ने भयो, फुल सिटमा चलाउनु पर्ने अवस्था भयो भने बेग्लै हुन्छ भाडा दर। त्यसो भएको हुनाले एक स्थितिलाई हेरेर सबै स्टेक होल्डरसँग सल्लाह गरेर मापदण्ड बनाइन्छ। फरक प्रसङ्गमा मन्त्री नेमुवाङले बाढी र पहिरोका कारण मुलुकभर 107 सडकमा क्षति पुगेको उल्लेख गर्नुभयो। क्षतिग्रस्त सडकको निर्माणका लागि मन्त्रालय र मातहतका निकायले पहल गरिरहेको भन्दै उहाँले मुख्य सडकलाई केही दिनभित्रै सञ्चालनमा ल्याउने दावी गर्नुभयो। हाम्रा सडक सञ्जालका मात्रै हिजोसम्मको डेटालाई हेऱ्यो भने 107 ठाउँमा सडकहरू अवरुद्ध भएका छन्। 27 ठाउँमा हामीले आंशिक रूपमा एकतर्फी हिजोसम्म चालु गराइसकेका छौँ। अझै पनि 37 ठाउँमा सडकहरू पूर्ण ढङ्गले अवरुद्ध छ। लकडाउन खुला गरिए पनि मास्कको सुरक्षित प्रयोग, निश्चित भौतिक दूरी तथा सेनिटाइजरलाई दैनिकीमा अनिवार्य गर्न चिकित्सकले सुझाएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम यथावत रहेसँगै खुला गरिएको लकडाउन पछि स्वास्थ्य सुरक्षा गर्ने जिम्मा नागरिकमा आइपुगेको भन्दै यो नियम अनिवार्य बनाउन चिकित्सकले सुझाएका हुन्। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएमा पनि संक्रमणको सम्भावित भयावहबाट बच्न सकिने बताउनुभयो। जिम्मेवारी अथवा बस्ने तरिकाहरू योभन्दा अगाडि सरकारबाट विभिन्न समयमा अब आह्वान गरेको गरिन्थ्यो। यो पहिला उहाँहरूले बढी मात्रामा यसको जिम्मेवारी लिएको दायित्व लिएर देखिन्छ भने अहिले चाहिँ अब यो दायित्व सबै हामीमाथि आयो भनेर त्यसरी चाहिँ अब यसलाई बुझौँ। लकडाउन त सकियो तर कोरोनाको जुन संक्रमण छ त्यो पूर्ण रूपमा नियन्त्रणमा अथवा सकिएको भनेको होइन, अलिक कमी चाहिँ आएको हो पक्कै पनि। पहिलो कुरो त हाम्रो नेपालमा देखिएको छ अलिक विशिष्ट लक्षण नदेखिने अवस्थाको कोरोना हो यो, तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो। परिवारका जुन युवा सदस्य बाहिर जाँदा उहाँहरूलाई केही नहोला, उहाँहरू बढी मात्र सक्रमित छ भन्ने कुरा त नेपालको तथ्याङ्क लगायत विश्वको तथ्याङ्क पनि देखाइसकेको अवस्था छ। र घरसम्म आइसकेपछि चाहिँ उहाँहरूसँग चाहिँ नजिक भएर यदि बस्ने हो भने चाहिँ उहाँहरूमा सर्ने सम्भावना र कोरोना भाइरसको पेन्डेमिक हुनुभन्दा अगाडिको र अहिलेमा चाहिँ हाम्रो बानी व्यवहार काम गर्ने तरिका सबै फेर्नुपर्ने भन्ने कुरा हो। जुन भौतिक दूरीको कुरा छ, मास्कको सही प्रयोग छ, होइन, सेनिटाइजर छ, यो अनिवार्य गरेको खण्डमा चाहिँ के लाग्दै लाग्दैन भन्न सकिन्छ? हो, त्यो यदि नहुने हो भने पनि हाम्रो एउटा उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ एउटा के रहेछ विश्वमा देखिएको भन्दाखेरि अचानक अत्यधिक मात्रामा हजारौँ मान्छे संक्रमित भयो र अस्पताल दौड्नुपर्ने अवस्था भयो भने त्यहाँ स्वास्थ्य कर्मीको अभाव हुने रहेछ, अस्पतालको अभाव हुने रहेछ र त्यसले गर्दाखेरि मानिसहरू अथवा संक्रमितहरू मर्ने सम्भावना बढी हुँदो रहेछ भन्ने कुरा देखाएको छ। हामीले चाहिँ त्यो कप भन्छ, ट्राइटिङ द कप भन्ने एउटा छ, जुन चाहिँ अचानक धेरै अत्यधिक मात्रामा चाहिँ भर्ना हुनको लागि दौडा दौड गर्ने होइन कि बिस्तारै थोरै संक्रमितहरू छ भने चाहिँ हाम्रो यो जुन भौतिक
संरचनाहरू छ अथवा हाम्रो यो स्वास्थ्यकर्मीहरू छ त्यसले पनि भ्याउँछ अथवा हामीले उपचारमा सहजता हुन्छ भन्ने कुरा हो. र विदेशमा पनि तपाईँ हामीले हेऱ्यो भने यस्तै कुराहरूलाई उहाँहरूले अवलम्बन गर्दाखेरि चाहिँ कोरोना भाइरस हो युरोपको जिरे त भन्दिनँ म, तर अत्यधिक नियन्त्रणमा आएको र त्यहाँ समस्या ठुलो नआएको भन्ने कुराहरू देखाइसकेको हुनाले हामीले पनि किन नगर्ने त्यो भन्ने कुरा हो. हामीले गर्नुपर्छ र यसको लागि गर्ने कसको लागि त अब त्यो पनि त्यो फेरि हामी तपाईँ हामीहरूकै लागि हो कसैको लागि होइन. त्यसले गर्दा यसमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ. अन्तर्राष्ट्रिय उडानहरू पनि खुल्ने तयारी भइरहेको छ भारतबाट आउने. कोरोना त आजको लक्षणदेखि त 14 दिन लाग्छ नि त. पिसिआर परीक्षण चाहिँ कम्तीमा 5 दिनसम्म चाहिँ क्वारेन्टिनमा बस्नुपर्ने भन्ने सरकारले जुन नियम बनाएको छ यो कतिको व्यवहारिक देख्नुहुन्छ हजुरले? हामीले चाहिँ गणना कसरी गर्छ भन्दाखेरि त्यो व्यक्तिले त्यो देश छोडेको अथवा नेपाल प्रवेश गरेपछिको दिन गन्ती गरेको यद्यपि अब त्यो व्यक्ति अब त्यो 4-5 दिन अगाडि पनि संक्रमित हुन सक्ला नहुन सक्ने भन्ने होइन, तर को कति बेला 5 दिन 6 दिन 7 दिन अगाडि संक्रमित भएर नेपाल आयो भनेर कसैले पनि भन्न नसक्नु भएको हुनाले नेपालमा आइसकेपछि चाहिँ त्यसको गणना सुरु हुन्छ. र सामान्यतया अन्तिम दिनमा चाहिँ ऊ संक्रमित रहेछ भने अब 5-6 दिनतिर चाहिँ लक्षणहरू विश्वमा 2-14 दिन भनिए तापनि औसतमा तथ्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ 5-6 दिनतिर चाहिँ लक्षण देखिने अथवा त्यो बेलामा चाहिँ संक्रमण लक्षणहरू देखा पर्ने भन्ने कुरा हो. र त्यो बेलासम्म चाहिँ भाइरसको संख्या चाहिँ अत्यधिक मात्रामा वृद्धि भइसकेको हुन्छ र त्यो बेलामा हामीले के गर्यो पिसिआर गर्यो भने चाहिँ भाइरस देखाउन सक्ने पिसिआरको क्षमता अत्यधिक मात्रामा हुन्छ. कान्तिपुर डायरीमा अब ब्रेकको पालो. कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग. त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू आजबाट खुलेका छन्. सरकारले गैरातीदेखि लागू हुने गरी लकडाउन खुलेको घोषणा गरेसँगै सकिएकाले आजदेखि त्रिभुवन अन्तर्गतको प्रशासन खुलेको हो. विद्यार्थीहरूको नियमित पठन पाठन पुस्तकालय सञ्चालन लगायतका कार्यहरू भने सञ्चालन नहुने विश्वविद्यालय अन्तर्गतको सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख सूर्यप्रसाद अधिकारीले जानकारी दिनुभयो. लकडाउनपछि शिक्षकहरूलाई दिइएको सार्वजनिक बिदा पनि सकिएको उहाँको भनाइ छ. सरकारले गत चैत 11 गते लकडाउन घोषणा गरेसँगै सबै शैक्षिक गतिविधिहरू रोकिएका थिए. अब अन्तर्राष्ट्रिय प्रसङ्ग. अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना महामारी थप भयावह बन्न सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको छ. कोरोना भाइरस ब्रिफिङका क्रममा उहाँले अमेरिकामा संक्रमण थप फैलन सक्ने भन्दै सार्वजनिक स्थानमा नाकमुख ढाक्न सम्पूर्ण अमेरिकीहरूलाई आग्रह गर्नुभयो. ट्रम्पले सामाजिक दूरी कायम गर्ने अवस्था नरहँदा मास्कले संक्रमण न्यूनीकरणमा मद्दत पुग्ने बताउनु भएको छ. यसअघि राष्ट्रपति ट्रम्पले मास्क लगाउन आवश्यक नरहेको भन्दै त्यो स्वच्छ समेत नरहने बताउँदै आउनु भएको थियो. यता कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या विश्वभर 1,48,98,145 पुगेको छ. संक्रमणकै कारण 6,15,462 जनाको मृत्यु भएको छ. अमेरिकामा सबैभन्दा धेरै 38,79,072 जनामा संक्रमण पुष्टि भएको छ. त्यहाँ 1,41,992 जनाले ज्यान गुमाएका छन्. कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग. प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले शानदार जित निकालेको दिन आर्सेनल भने एस्टन भिल्लासँग पराजित भएको छ. दोस्रो स्थानको सिटीले वाटफोर्डलाई 4-0 हराउँदै लिभरपुलसँगको दूरी 15 अङ्कमा घटाएको छ. वाटफोर्डको घरेलु मैदानमा सिटीलाई सहज जित दिलाउन रहिम स्टर्लिङले 2 तथा फिल फोडेन र एमेरिक लापोर्टले 1-1 गोल गरेका थिए. पहिलो हाफमा 2-0 अग्रता बनाएको सिटीले दोस्रो हाफमा 2 गोल थपेको थियो. 37 खेलबाट 78 अङ्क जोडेको सिटी लिभरपुलभन्दा 15 अङ्कले पछि छ. यो हारले वाटफोर्ड रेलिगेसन जोनमा परेको गैराती नै. एस्टन भिल्लाले आर्सेनललाई 1-0 हरायो. उसको जितमा खेलको 27 मिनटमा डेभिड ट्रेज गोएटले गरेको गोल निर्णायक बन्यो. यो जितले एस्टन भिल्ला रेलिगेसन जोनबाट बाहिर निस्किएको छ. 37 खेलबाट 34 अङ्क जोडेको एस्टनले समान अङ्क भएको वाटफोर्डलाई पछि पारेको हो. खेलमा अधिकांश समय एस्टन भिल्लालाई दबावमा राखे पनि अग्रपङ्क्तिले खासै अवसर सिर्जना गर्न नसक्दा आर्सेनल हार भोग्न बाध्य भयो. यो हारले 2 स्थानमाथि चढ्ने आर्सेनलको लक्ष्य पनि प्रभावित भएको छ. एटलान्टा इटालियन सिरी ए फुटबलको दोस्रो स्थानमा उक्लिएको छ. 35 चरणको खेलमा वोग्लनालाई 1-0 हराउँदै एटलान्टा दोस्रो स्थानमा फर्किएको. उसलाई जिताउन खेलको 62 मिनटमा लुइस मुरियलले गरेको गोल निर्णायक बनेको थियो. प्रतिस्पर्धात्मक खेलमा वोग्लनाले पाएका अवसर खेर फाल्दा नतिजा एटलान्टालाई सुम्पिएको हो. 35 खेलबाट उसको 74 अङ्क छ. एटलान्टा शीर्ष स्थानको इभेन्टर्सको भन्दा 6 अङ्कले पछि छ. गैराति नै एसी मिलानले सासुलोलाई 2-1 हरायो. एसी मिलानको जितमा दुवै गोल जोलाइटर इब्राहिम बिसले गरेका थिए. सासुलोका फ्रान्सिको कापुतोले सान्तोना गोल गरेका थिए.
यो जितले एसी मिलानलाई शीर्ष 5 मा पुर्याएको छ। 35 खेलबाट 59 अंक जोडेको एसी मिलानले रोमा र नापोलीलाई पछि पारेको हो। अवस्था नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तपाईँसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विदा माग्छौँ। नमस्कार।